आठौं दिनको बेलुकाको देशना आरम्भ हुन गइरहेको छ। सबै योगीहरू स्वच्छन्द एरिया पत्लेर बस्न सक्नुहुन्छ। र देशना गर्दै आएको लहर यथाभूत ज्ञानमा आइपुगिरहेको छ र यथाभूत ज्ञानको लागि सही खण्ड र खण्डको नियमलाई वा कारण कार्यलाई बुझेको हुनुपर्छ। आज 8 दिन भइसक्यो भनेपछि त प्रतीत्य समुत्पात यो चक्र त सबैलाई आयो होला नि, सबैलाई मुखाग्र भयो कि भएन? यी 8 हारीलाई भनेपछि यति मुखाग्र त 8 दिन भइसक्यो भने मुखाग्र त अवश्य भयो होला। मुखाग्रको साथसाथै के गर्नुपर्छ अरे? अवबोध गर्नुपर्छ। अवबोध भनेको बुझ्नुपर्छ। र अहिले अब मुखाग्र भयो कि भएन भन्ने कुराहरू योगीहरूको परीक्षा पनि हुन्छ। मैले यहाँ कटौराबाट बताउँदै जान्छु। कटौरामा हेरेर योगीहरूले जवाब दिन सक्नुहुन्छ हैन? सकिन्छ कि सकिन्न? मुखाग्र भएको चाहिँ अहिले अब प्रतीत समुत्पात चक्रमा जम्मै हारी कति हारी अरे? 8 हारी। 2 मूल 2 सच 4 विभाग गर्दै हारी 8 हारी। मूल कारण कतिवटा हुन्? 2टा। मूल कारण के हो भन्नुहोस् त? अहिले यहाँ चाहिँ बिचमा गोलो आकार नहुँदाखेरि यहाँ अबिजा र तणा भनेर यसरी बताएको छु। र यस्तै मूल कारण 2टा भए चाहिँ सत्यबाट हेर्ने भने कतिवटा सत्य छन्? अहिले यो प्रतीत्य समुत्पातमा हुन त जम्मै आर्य सत्य 4 आर्य सत्य हो। अहिले यो चक्र घुम्ने सत्य 2टा, घुम्नेबाट छुटकारा हुने सत्य 2टा। र घुम्ने सत्य कसरी घुमेको छ भन्ने जानियो भने बल्ल छुटकारा हुन सकिन्छ। अहिले अब यो प्रतीत समुत्पात चक्रमा कति सत्य छन्? 2 सत्य के हो भन्नुहोस् त? र 2 सत्य भए चाहिँ विभागबाट हेर्ने भने कति विभाग छन्? 4 विभाग के हो भन्नुहोस् त? मैले यहाँ लौरो लिएर उता बताउँदिन, हातले नै यहाँबाट बताउँछु। योगीहरूले पनि यहाँ टेबलमा भएका कटौरालाई हेरेरै जवाब दिन पर्यो। आउँछ नि? 4 विभाग भए चाहिँ जस्तै अब 2 मूल 2 सच 4 विभाग अङ्गबाट हेर्ने भने कति अङ्ग? 12 अङ्ग। 12 अङ्ग के हो भन्नुहोस् त? जम्मै अङ्ग कति अङ्ग? 12 अङ्ग। मौलिक अर्थ र 3 सन्धि। सन्धिबाट हेर्ने भने कति सन्धि छन्? 3 सन्धि। 3 सन्धि के हो भन्नुहोस् त? जम्मै सन्धि कति सन्धि? 3 सन्धि। र 3 सन्धि भए चाहिँ योगीहरू मैले अब यहाँ तपाईँहरूलाई यहाँ कटौराबाट बताए चाहिँ कटौरामा हेरेरै जवाब दिनुहोस् है। वट्टबाट हेर्ने भने कति वट्ट छन्? 3 वट्ट। क्लेश वट्ट, कर्म वट्ट, विभाग वट्ट। क्लेश वट्टमा अङ्ग कति अङ्ग छन्?
क्लेशवटका 3 अंग के हो भन्नुस् त? अबिजा तणहा उपादान यिनी केवट 3 अंग हुन्? क्लेशवट 3 अंग र क्लेशवट 3 अंग भए चाहिँ कम्मवटमा कति अंग छन्? कम्मवटमा 2 अंग। कम्मवटका 2 अंग भन्नुस् त? संखार र कम्म भव यिनी केवट 2 अंग हुन्? कम्मवट 2 अंग। त्यस्तै कम्मवट 2 अंग भए चाहिँ विपाकवटमा कति अंग छन्? विपाकवटका 8 अंग के हो भन्नुस् त? विपाकवटमा कति अंग? 8 अंग। 3 वट भए चाहिँ कालबाट हेर्ने भने कति काल छन्? 3 काल। 3 काल के हो भन्नुस् त? बितेको अतीत काल यो बित्यो, सकियो यो नै। तर यो बितेको कालबाट अहिले तपाईँ हामी क्षण भइरहेको पचुवर्ण कालमा छौँ। पचुवर्ण कालमा छौँ। पचुवर्ण कालमा हेर्ने भने यता पञ्चखण्ड कार्यमा पनि छ, यता तणहा उपादान भव कारणमा पनि छ। यो चाहिँ अहिले क्षणमा भइरहेको पचुवर्ण काल। अहिले यो पचुवर्ण कालमा तणहा उपादान कर्मसम्म भयो भने फेरि तपाईँ हामी अनागतमा पुगिन्छ कि पुगिन्न? अनागतमा पुगिन्छ कि पुगिन्न? पुगिन्छ। त्यस कारणले त्यो चाहिँ अहिले भएको छैन र पछि हुने अनागत काल। पछि हुने के हो? अनागत काल। र 3 काल भए चाहिँ आकारबाट हेर्ने भने प्रत्यक्ष समपात चक्रमा जम्मै आकार कति आकार छन्? कोठाबाट हेर्ने भने चाहिँ कति कोठा? 1 कोठामा कति आकार? 1 कोठामा 5 आकार। र 1 कोठामा 5 आकार भन्दाखेरि अहिले पचुवन्न कारणमा भइएका 5 आकार के हो भन्नुस् त? अलमल भयो नि। मैले पचुवन्नबाट कर्मैले गइन नि। अतीत कारणमा कति आकार छन्? अतीत कारणका 5 आकार के हो भन्नुस् त? चक्रमा नहेर्ने भने त अलि अप्ठ्यारो भइहाल्छ। जान्ने 1-2 जनाले अगाडिबाट बाटो लाग्यो भने वाह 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 गर्दै पछि लाग्न त अरूलाई सजिलो हुन्छ कि हुन्न? अब त धेरै त भइदियो, तर जुन दोहोऱ्याउने छैनन् भने चाहिँ वाह वाह भने के हुन्छ? अतीत कारणमा 5 आकार। अतीत कारणमा 5 आकार भन्दा अतीतमा अग्रसर नै अविद्या भएको हुनाले अविद्या संखार तणहा उपादान भव यिनी अतीत कारणका 5 आकार। पचुवन्न कार्यमाथि फेरि कति आकार छन्? 5 आकार के हो भन्नुस् त? विज्ञान नामले सनातन फस्छ वेदना। यो चाहिँ पचुवन्न कार्यका आकार। कारणका आकार समुदय सत्य, कार्यका आकार जति दुःख सत्य। कारण समुदय, कार्य दुःख। र यस्तै पचुवन्न कार्यमा दुःख सत्य यिनी 5 आकार भए पचुवन्न कारणमा फेरि कति आकार छन्? 5 आकार के हो भन्नुस् त? पचुवन्न कारण भन्दाखेरि चाहिँ फेरि यहाँ तणहाबाट आयो। किन हामी अतीतको कटेर आइसक्यो नि, बुझ्नुभयो नि? अतीतको कटेर आइसक्यो। अहिले पचुवन्नमा चाहिँ टाठै देखिने के छ भन्दा यो तणहा छ। पचुवन्नमा टाठै देखिने तणहा छ। किन भन्दा तपाईँ हामीले अब 6 द्वारका ढोका छेउडै ढोका खुल्ला राखेको हुन्छ। छेउडै ढोका खुल्ला राखेको हुन्छ। आँखाको ढोका, कान, नाक, जिब्रो, काय, मन।
अनि आफआफ्नो ढोकाबाट आफआफ्नो आरमणलाई ग्रहण गरेको हुन्छ। आँखाको ढोकाबाट रूप आरमण जति सबै ग्रहण गरेको हुन्छ। कानको ढोकाबाट शब्द आरमण सबै ग्रहण गरेको हुन्छ। नाकको ढोकाबाट गन्ध आरमण ग्रहण गरेको हुन्छ। जिब्रोको ढोकाबाट रस आरमण जति ग्रहण गरेको हुन्छ। कायको ढोकाबाट फट्व आरमण जति ग्रहण गरेको हुन्छ। अनि यी सम्पूर्ण ग्रहण गरिसकेकालाई मनले सबैलाई उसले आनन्द भोग गरिरहेको हुन्छ। मनले यो चाहिँ रुचि लाग्यो, यो रुचि लागेन, सबैलाई भाग लगाउँछ कि लगाउँदैन? यी 6 प्रकारका ढोका छन्। यदि यी सबै बन्द गरियो भने पनि मनको ढोका त खुल्ला छ। मनको ढोकाले कहिले न मैले देखेका सुनेका कुरा पनि मनको ढोकाले तानिहाल्छ। अनि पछि हुँदै नभएका कुराहरू पनि यस्तो हुन पा र उस्तो हुन पापट्टिबाट तानिहाल्छ। कहिलेकाहीँ हुन पाबाट अलिकति कटेर गयो भने यस्तो भए जस्तै भएर त्यसको भोग गरिरहेको हुन्छ कल्पनाले। कल्पनाले ठुलो बिल्डिङ पनि बनायो, सबै तन्जमन्ज पनि बनायो, अनि राम्रो गाडी पनि भयो। कल्पनाले आनन्द माजन भएर आनन्द मजा लिएर घुमिरहेको पनि कहिलेकाहीँ हुन्छ कि हुन्न? र यो मनको ढोकाबाट उसले अतीतलाई पनि लिन्छ, अनागततिर पनि जान्छ। र यिनी ढोका जुन ढोका खोल्यो त्यही ढोकाको आरमण त ठोकिरहेको हुन्छ। अहिले हाम्रा सबै ढोका खुल्ला छन्। सबै ढोका हुँदाखेरि आँखाले देख्दाखेरि नै पहिले सुरु देख्ने बित्तिकै कस्तो छ भन्नेतिर चासो भइहाल्छ। अनि राम्रो लाग्यो भने पनि राम्रो भन्नेतिर मन गइहाल्छ। अनि राम्रोमा अडिन्न फेरि मन पर्यो, गइगयो। राम्रो भनिसक्दाखेरि राम्रोलाई के भइसक्यो? राम्रो भन्दाखेरि जस्तै आँखामा उपेक्षा वेदना भए तापनि राम्रो भनेलाई मनले त्यसलाई सुखले अनुभूति गरेको हुन्छ। मन पर्यो भन्ने बित्तिकै वेदना कटेर तणखा भइसक्यो। त्यो बेलामा वेदना होइन, के भइसक्यो? तणखा भइसक्यो। अनि त्यो मन परेकामा तान्यो भन्ने बित्तिकै के भयो? उपादान। अनि त्यो तान्ने बित्तिकै त्यसलाई आफूलाई लिने इच्छा भयो, अब केही गर्ने इच्छा भयो, भन्ने इच्छा भयो, बोल्ने इच्छा भयो। चेतनाले जगाएको यहाँ कर्म बनिसक्यो। भन्नुभयो नि, यति चाँडो किन यसरी तणखा उपादान कर्म बनेको भन्ने केले भन्नुहुन्छ? अविद्याले गर्दा। सही दुःख सत्य भने जानेन नि त। जानेको थियो भने तानिन्छ त? यथाभूत ज्ञान नै नहुँदाखेरि सही दुःख सत्य भन्ने नजानेको अविद्याले गर्दा। अनि अविद्याले गर्दा तणखा उपादान कर्म तान्यो, के भयो त भन्दा अब संस्कार भइदियो। के भइदियो? 55मा चाहिँ यो तणखा प्रमुख भएर यसरी आएको हुन्छ लहर। अनागतमा चाहिँ बितेको अनागतमा चाहिँ अब कति तान्यो, के गर्यो, कति तान्यो नि। तर जति तान्य त पनि सबै केले गर्दा भएको भन्दा अविद्याले। अविद्याले गर्दा संस्कार भइदियो। त्यही भएर अतीतलाई बताउँदाखेरि पहिल्यै अविद्यालाई अग्रसर बनाएर आकार बताउनुपर्छ। अविद्यालाई अग्रसर बनाएर अविद्या, संखार अनि योगीहरू हाई हाई आउन थाल्यो कति। अहिले टाठो भएर सुन्नुहोस् है। अविद्या, संखार, तणखा, उपादान, भव। अतीतमा आएर यहाँ 5 आकार। अविद्या, संखार, तणखा, उपादान, भव। यिनी अहिलेका हुन् कि अतीतका हुन्? अतीतका यिनी कार्य हुन् कि कारण हुन्? अतीतका कारण के सत्य हो यो अतीतको यो कारणले गर्दा अहिले कार्य यहाँ शरीर मिल्यो नि त। अहिले यहाँ कार्य शरीर मिल्यो, विज्ञान नामले सनातन फस्स होइदैन अहिले यो शरीर। तर यो शरीर पनि तपाईँ हामीले यसलाई अतीतको कारणले भएको कार्य स्वभाव कारणलाई पनि जानिएन, कार्य धर्मलाई पनि नजान्दाखेरि यो शरीरलाई म मेरो
मान्छे फलानु फल्नी सत्वा प्राणी स्त्री पुरुष अब त्यतापट्टि गयो, गल्ती तान्ने नपुग्यो, के हुन पुग्यो। वास्तवमा अतीतको कारण या कार्य फल दिँदाखेरि पहिले सुरु फल दिँदाखेरि माताको गर्भमा विज्ञान चित्तबाट सुरु भएको र माताको गर्भमा हुने विज्ञान चित्तमा त्यतिखेर हृदय वस्तु रूप सँगै भएको हुन्छ। हृदय वस्तु रूप, काय रूप, भाव रूप, यिनी 3 प्रकारका सँगै भएका हुन्छन्। त्यतिखेर अब आँखा कान नाक जिब्रो भइसकेको भर्खर गर्भमा उत्पत्ति भएको क्षणिकमा हेर्ने भने आँखाले देख्न पनि अलिक गाह्रो हुने अति मसिनो बाट सुरु भएर आएको हो नि त। कलकलाउँदो पानी या तेल जस्तो अति नरम भइएका नारीको एउटा कपालमा यस्तो तेलमा यस्तो चुबेर एक थोपे कपालबाट चाइदे जस्तो थप्प चाइदे जस्तोबाट सुरु भएर आएको, त्यसमा विज्ञान चित्त। अब त्यतिखेरको स्थितिमा हेर्दाखेरि कुनै मान्छेको आकार छ, कुनै पशु प्राणीको आकार छ, छैन। त्यतिखेर उसको हृदय वस्तु रूप त्यहाँ उत्पत्ति भएको छ। हृदय वस्तु रूपको आधारमा विज्ञान चित्त भइरहेछ। अनि त्यो विज्ञान चित्तको आधारबाट चैतसिक भनेको इच्छा गर्ने, आरमणतिर ढल्किने स्वभावलाई चैतसिक भनिन्छ। आरमणतिर ढल्किने लम्किने स्वभाव, आरमण भने आयोङ्गो न्युट धभ, बुझ्नुभयो नि, आरमणतिर ढल्किने स्वभाव। अब त्यो बेलामा उसले के आरमणमा ढल्किन सक्छ भन्दा हृदय वस्तुकोबाट हो नि त। सोचाइ अतीतको आरमणमा ढल्किन सक्छौं, यस्तो हुन पाएर उस्तो हुन पातिर ढल्किन सक्छौं र हो त्यो आरमणतिर ढल्किनेतिर लागेको चैतसिक हो। त्यो चैतसिकलाई भनिएको नाम, त्यो चैतसिकलाई भनेको के हो। अब जस्तो नाम छ त्यस्तै मुताबिकको रूप परिवर्तन हुन्छ कि हुन्न। जस्तो मन छ त्यस्तै मुताबिकको रूप भएर आउँछ नि त। अहिले यो रूप जस्तो मन छ त्यस्तै भएर आउँछ। अब तपाईहरुलाई प्रष्ट अनुमान लाउन सजिलो गरी भन्ने हो भने खुसी मनमा हँसिलो अनुहार सँगै हुन्छ कि हुन्न। हँसिलो अनुहार बाहिरबाट आएको हो, कसैले बनाइदिएको हो। खुसी मन, खुसी भन्ने यो चैतसिकको कारणले गर्दाखेरि हँसिलो मनमा परिवर्तन गराइदियो। त्यही भएर विन्याडो पचया नाम रूप हो। नाम रूप भनेको एउटा र एउटाले अन्य उपकार गरिरहेको हुन्छ। यदि दुखी मनमा झोक्राएको अनुहार हुन्छ कि हुन्न। तपाईं हामीले एक व्यक्तिको अनुहार हेर्दाखेरि खुसी भएको छ कि या दुखी भएको छ, पीर परेको छ कि रिसाएको छ कि चिनिन्छ कि चिनिन्न। उसलाई रिस उठ्यो भने पनि रिसाएको छ भन्ने केबाट चिन्नुहुन्छ। अनुहारबाट हो। यो अनुहार मन हो, मन होइन। तर यो अनुहार हेर्दा त्यो मनलाई देख्नुभयो कि देख्नु भएन। कसरी देख्नुभयो नि। त्यो मन अनुसारले अनुहारलाई बदल गरिदिएको छ नि त नि। यो चाहिँ अब टाट्ठै देखिने, यो जसले पनि देख्न सक्ने जान्न सक्ने। तर सूक्ष्म रूपमा भएको साधारण व्यक्तिले देख्दैन। मनमा श्रद्धा भएको बेलामा श्रद्धा अनुसारका रूपहरू परिवर्तन भइरहेको हुन्छ। मनमा तृष्णा लोभ भएको बेलामा लोभ अनुसारका रूप परिवर्तन भइरहेको हुन्छ। हाम्रो यो हृदय वस्तुमा भइएको रगतको रङ नै बदली भएर आउँछ मनले गर्दा। रगतमा हामीले देखेको त काट्दा रातो आउँछ। रातो आयो भने रगत भनिन्छ। रगत रातो हुन्छ मात्र जानिएको छ। तर मन अनुसारले परिवर्तन भइरहेको हुन्छ। मन अनुसारले के भएको हुन्छ।
परिवर्तन भइरहेको हुन्छ। अब कोही बेलामा धेरै रिसाएको बेलामा कालो न निलो पनि हुन्छ कि हुन्न? रगतै बदली भएको छ नि त। हो, त्यो रगतै बदली हुँदाखेरि अनुहारै बदली भएर आयो। बुझ्नुभयो नि? हो, त्यो नाम अनुसारले परिवर्तन भएको रूप। अब हामीले अलि धेरै नै परिवर्तन हुँदाखेरि बाहिरबाट अनुमान लगाउन सक्यो, त्यही पनि अनुहारमा हेरेर, हातमा हेरेर अनुमान लगाउन, हातको छालामा हेरेर अनुमान लगाउन सक्नुहुन्छ? यो अनुहारमा चाहिँ टाठै देखियो। किन यहाँ टाठै देखियो भन्दाखेरि आँखालाई लुकाउन सकिँदैन, ओठलाई पनि लुकाउन सकिँदैन। खुसी भएको छ भने चित्त बुझाउने हँसिलो अनुहार त्यसै ओठमा देखिराखेको हुन्छ, आँखा पनि लुक्दैन। हातहरूमा त लुक्न सजिलो छ नि त, यसमा त काया हो नि त। बुझ्नुभयो नि? यसमा अब आँखा, मुख, नाक, अब यहीँनिर इन्द्रियहरू धेरै जुटेको हुँदाखेरि यो लुकाउन सकिँदैन। र हो, यो नाम अनुसारले रूप परिवर्तन भइरहेको छ भने नाम अनुसारले परिवर्तन भइरहेको त्यो स्वभावलाई हेर्ने भने स्वभाव मान्छे जस्तो छ त छैन नि। अब अन्तिम राख्दिम मर्यो भने पनि जुन मरेकालाई देख्नुहुन्छ, मरेको देख्नुहुन्छ कि देख्नुहुन्न? देख्ने त रहेको लास हो, देख्ने चाहिँ के हो? जुन मरेकालाई देख्नुहुन्न नि, रहेको लास मात्र देखिने हो। अब त्यो लास त कतै काम लाग्छ? कहीँ काम लाग्दैन। उहाँहरू गएर के गरिन्छ? गएर जलाइन्छ। जुन मरेको त त्यो जल्न पुग्यो त पुगेन, त्यो मरेको त मर्यो नि त। फेरि उसको कर्म अनुसारले कहाँ उत्पत्ति भएको छ? भइरहेको छ। अनि मर्दाखेरि पनि मान्छेको आकार मरेको छ, रहेको मात्रै आकार रहेको हो नि त। जुन रहेकामा बल्ल आकार छ, मरेकामा आकार छ। जन्मिदको प्रति सन्धिमा पनि कुनै आकार छ? प्रति सन्धिमा हुने यो नाम रूपमा कुनै आकार छैन। जुन मर्ने चिजमा पनि मर्यो भन्दाखेरि नै अब यहाँ जीवित रूप मर्यो, मन मर्यो। अनि यहाँ भइएको प्रसाद रूप मर्यो, जीवित रूप मर्यो। बुझ्नुभयो नि? मन मर्यो। जुन यो लास त रहेको छ नि त, लास त के छ? अझै मान्छे छ भनेर यत्तिकै पूजा गरेर राख्छन् कि लएर जलाउँछन्? जलाउँछन् नि। किन? ऊ त अब काम लाग्दैन। फल्ना पनि छैनन्, सके भन्छन् कि भन्दैनन्? सके। हिजो आज मरे भनेको भने कति भयो? सके छन् नि। सके भनेको छैनन्। तर जुन लास सके छ कि छैन? मर्दाखेरि पनि यो लास हो त, जन्मिँदा पनि लास हो त, मर्दा पनि कोही नामरूप पञ्चस्कन्ध हो। मर्दाखेरि पनि त्यो नामरूप पञ्चस्कन्ध मर्ने हो। बुझ्नुभयो नि? जुन मरेको चिजलाई हामीले देखिन्न नि त, रहेको लास मात्रै देखिन्छ। भन्दा जुन जन्मिँदा पनि कुनै आकार रूपबाट आएको होइन, मर्दाखेरि पनि कुनै आकार रूप होइन। जुन धर्म हो ऊ जन्मिने हो, ऊ मर्ने हो। यो लास त तपाईँ हाम्रो यो कर्मचित्त ऋतु आहारले गर्दाखेरि यसलाई सुरक्षा गर्दै आहारले ऋतुले यसलाई बढाउँदै बढाउँदै ल्याएको हो नि त। बुझ्नुभयो नि? अब यो आकारलाई हामीले अलिकति टुक्राइदिउँ, हातलाई यहाँबाट काट्दिउँ त काट्दिने बित्तिकै एकछिन उफ्रिन्छ, रगत बग्छ। रगत बगेर सकियो भने अनि सिनो त हो, मान्छे हो त? मान्छे होइन नि। अनि त्यसमा अब मन उत्पत्ति हुन पाएन, यहाँबाट छुट्टियो नि त। हृदय वस्तुसँग अब कनेक्सन छैन त्यसको। भन्नुभयो नि? कनेक्सन, सम्पर्क छैन, अब छुट्टियो। तर जुन सम्पर्क भएकामा त दुख्ने, पोल्ने, चिलाउने, भारी हुने इत्यादि हुन्छ कि हुन्न? यसबाट सम्पर्क विहीन भएकामा जति चिमटे पनि जति काटे पनि अब दुख्छ त? दुईटै खुट्टा काट्दिउँ, काटेर बाहिर निकाल्दिउँ, बाहिर पुगिसक्दाखेरि नै यताको सम्बन्ध
सक्यो, उसको पसाद रूप मरियो, जीवित रूप पनि छैन। जुन ठाउँमा जीवित रूप छैन, पसाद रूप छैन भने अब त्यहाँनिर मन उत्पत्ति हुँदैन। मन उत्पत्ति हुन्न भने त्यसले केही पनि थाहा पाउने आउँदैन। अहिले यहाँ त जीवित रूप छ, पसाद रूप छ, यस्तो चिमर्दो पनि, चिमर्दो मन उत्पत्ति हुन्छ, चिमर्दो पनि के हुन्छ, मन उत्पत्ति हुन्छ। अलिकति यसको विरोधपनाको कठोरताले गर्दा दुखेको अनुभूति भएको मात्र हो। वास्तवमा मन उत्पत्ति भएको के भएको किन उत्पत्ति भएको भन्दा जीवित रूप छ नि त। हो त जीवित रूप छ भने त्यो ठाउँमा पसाद रूप भएको हुन्छ, काय पसाद। बुझ्नुभयो नि? मर्ने भनेको पनि यो जीवित रूप मर्दिन्छ, जीवित रूप मरेपछि त्यहाँनिर मन उत्पत्ति हुँदैन। बुझ्नुभयो नि? अनि मन उत्पत्ति भएन, रूप पनि मन पनि मर्यो, लास रह्यो। तपाईँ हामीले विपස්සनाले हेर्ने व्यक्तिले रहने लासलाई हेर्ने होइन। नम्बर 1 यसलाई चाहिँ बुझ्नु होला। लास रहने चिजलाई हेर्ने होइन, क्षण क्षणमा परिवर्तन भइराख्ने स्वभावलाई हेर्ने हो। जुन नाम रूप जन्मिँदा पनि उत्पत्ति भएर आएको थियो, त्यही अनुसारले उसको नियमले उत्पत्ति विनाशको लहर चल्दैछ। अहिले पनि जुन नाम रूप स्वभाव उत्पत्ति विनाश भइरहेको छ, हो त्यो स्वभावलाई हेर्ने हो। यो मर्दाखेरि रहने लासलाई हेर्ने। बुझ्नुभयो नि? मर्दाखेरि रहने लासलाई हेर्न थाल्यो भने प्रज्ञप्तिमा गइयो। प्रज्ञप्तिमा जाने बित्तिकै तपाईँ हामीमा हात, खुट्टा, ज्यान, टाउको, मान्छे, फलानो, फल्ने, सत्ता, प्राणी त्यतापट्टि जान्छौँ। अनि तेरो सत्ता प्राणी लिने बित्तिकै मिथ्या दृष्टि आइदियो। मिथ्या दृष्टि आयो भने यथाभूत ज्ञानलाई नै बन्द गरौँ। यथाभूत ज्ञान हुन सकेन, मिथ्या दृष्टिले बन्द गर्यौं। बुझ्नुभयो नि? अब बस्दै जाँदा तपाईँ हामीले मर्दाखेरि त्यो लास रहनेलाई हेऱ्यो भने एकछिनमा दुख्यो, खुट्टो दुख्यो। त्यो खुट्टो भने त मर्दाखेरि रहने लास हो कि होइन? जुन लासलाई दुख्छ त लासलाई दुख्छ, त्यसो दुखेको लासलाई हो त, त्यसो दुखेको खुट्टोको आकारलाई हो। यो के बुझ्नु भयो कि बुझ्नु भएन कोनी? त्यसो खुट्टो दुखेको हो। नम्बर 1 यो बुझ्नु होला। तमोलाई सजिलो हुनको लागि मैले लासबाट उपमा दिएर भन्दैछु। जुन योगीले हेर्ने मर्द रहने लासलाई हेर्ने होइन। अझ मगोक तयारले त के भन्नुभएको छ भने कुकुरले भुक्ने शरीरलाई चाहिँ नहेर्नु, कुकुरले नदेख्ने शरीरलाई हेर्नु। भन्नुभयो नि? खोइ आउने खानाको त म सुने अरे यो लासलाई त कुकुरले देख्छ कि देख्दैन? भुक्छ कि भुक्दैन? जुन नामरूपको स्वभावलाई कुकुरले भुक्न पाउँछ त किन पाउँदैन? देख्दैन। कसले देख्दैन? योगीले त देखिन्छ। हेर्ने भने देखिन्छ कि देखिन्न? लासलाई हेर्ने होइन, कुकुरले भुक्ने शरीरलाई नहेर्नु अरे। हो यो जुन खुट्टो भन्ने आकार त मरे अरे भनेको ठाउँमा गएर हेर्नुहोस् त हात, खुट्टा, टाउको, ज्यान छ कि छैन? आकार त छ कि छैन? त्यो खुट्टालाई चिमट्नुहोस् त दुख्छ? खुट्टोलाई दुख्दैन नि त, ऊ प्रज्ञप्ति हो नि त। दुख्ने खण्ड छ कि छैन? दुखेन सहगत काय विज्ञान, दुःखले सहित काय विज्ञान भनिन्छ। दुःखले सहित भएको काय विज्ञान त उत्पत्ति हुन्छ। तर जुन काय विज्ञानलाई आफूले मनन गर्न सकिएन, त्यसलाई हेर्न सकिएन भने हामी पुगिन्छ खुट्टातिर। अनि खुट्टातिर पुग्ने बित्तिकै मेरो त बसेपछि एकछिनमा त खुट्टा दुख्न थालिहाल्छन्, खुट्टा पोल्छन्। हेर्नुहोस् है, असली जुन दुख्दै दुख्दैन त्यो चिजलाई गएर दुख्छ भनेर असली दुखेको चिजलाई थाहा नै छैन।
अब खुट्टा दुख्यो भन्ने बित्तिकै कसका खुट्टा भन्दा मेरा खुट्टा, कसलाई दुखेको भन्दा मलाई दुखेको, त्यो दुखेको कसले भोग गरेछ भन्दा मैले, सबैमा आएर मिथ्या दृष्टिले राज गरौँ। मिथ्या दृष्टिले राज गरौँ भन्ने बित्तिकै सम्मादृष्टि आउन पायो। सम्मादृष्टि छैन भने यथाभूत ज्ञान हुँदैन। योगीहरू बुझ्नुभयो भने यो ठाउँमा अहिले चाहिँ तमहरूलाई विशेष विपස්සना गर्नमा विशेषतामा जान्न पर्ने कुरा हो। अहिले अब तमहरूलाई हेर्न पर्ने खण्ड के हो? हेर्न पर्ने खण्ड के हो भन्दाखेरि अहिले मैले तमहरूलाई भन्छु, सबैका आँखा खुल्ला छन्, आँखा हेर्नुभएको छ नि सबैले। अहिले यहाँ छ यो, अब साधारण हिसाबले हेर्ने भने त के छ यो भन्दाखेरि यता बोतलले हातमा छोयो, बोतल र हात ठोक्यो। धर्मको दृष्टिले हेर्ने भने काय र फड्ब ठोकेको। के ठोकेको? काय भन्ने बित्तिकै यो मुस्लो आकारलाई नहेर्नु होला। जस्तै यो आकारमा ऐनाको स्वभाव जस्तो पसाद छ हो। यो जीवित रूपले गर्दाखेरि सबैतिर पसाद फैलिरहेको छ हो। त्यो पसाद काय पसाद नै अहिले ठोक्किने काय हो, आकार होइन हो। यो काय पसादमा ठोक्यो अनि के ठोक्यो त? ठोक्यो के हो त भन्दा फटबा धातु ठोकेको। साधारण हिसाबले हेर्ने भने त अब गिलास ठोक्यो, कटोरो ठोक्यो, के ठोक्यो भन्ने चाहिँ भनेन। धर्मको दृष्टिले हेर्दाखेरि फटबा धातु ठोक्यो। अनि फटबा धातु के हो त भन्दा सारो फटबा धातु हो, गिलो फटबा धातु हो, कडा नरम फटबा धातु हो। अनि चिसो फटबा धातु हो, तातो पनि फटबा धातु हो, घुच्याउने स्वभाव पनि फटबा धातु हो, अडाउने स्वभाव पनि फटबा धातु हो। फटबा धातुमा पृथ्वी, तेज, वायु यिनी तीनटा लिनुपर्छ। पृथ्वी, तेज, वायु। पृथ्वी अब कडा नरम सारो गिलो पृथ्वी। अहिले यहाँ सारो पनि ठोकिन सक्छ, गिलो पनि ठोकिन सक्छ र अहिले अब यहाँ चिसो पनि ठोकिन सक्छ, तातो पनि ठोकिन सक्छ, तेज ठोकिन्छ, घुचाड्ने स्वभाव पनि ठोकिन सक्छ, अडाउने स्वभाव पनि ठोकिन सक्छ हो यो फटबा धातु। तर अहिले यहाँ काय र फटबा धातु ठोक्कियो, ठोक्किने बित्तिकै यहाँ मन उत्पत्ति भयो। ठोक्किने बित्तिकै के उत्पत्ति भयो? अहिले यहाँ ठोक्कियो, यहाँ प्रष्ट रूपमा यो फटबामा कुन प्रष्ट भयो त भन्दाखेरि तेज धातु प्रष्ट भयो, चिसो तेज। अनि चिसो तेज फटबा धातु ठोक्यो हो। यो चिसो स्वभाव उत्पत्ति भयो हो। त्यो चिसो स्वभावलाई जान्ने मन उत्पत्ति भयो हो। यो चिसो स्वभाव रूप र चिसो स्वभावको काय विज्ञान जान्ने मन उत्पत्ति भयो हो। त्यो चिसोमा मन पनि छ, रूप पनि छ। बुझ्नुभयो नि? चिसोमा मन पनि छ, रूप पनि छ। यहाँ उत्पत्ति भएको काय विज्ञान हो। अनि त्यो काय विज्ञानको सम्बन्धले यताबाट जानेको मनोविज्ञान हो। यता काय विज्ञान, यता मनोविज्ञान हो। काय विज्ञानले चाहिँ विवेक गर्दैन, त्यसलाई राम्रो नराम्रो, मन पर्यो मन परेन, पोल्यो के भयो विवेक गर्दैन। यता मनोविज्ञानले गएर विवेक गर्ने हो। बुझ्नुभयो नि? विवेक गर्ने केले हो? मनोविज्ञानले। भन्दाखेरि मनोविज्ञानमा उसले त विवेक गर्ने जान्दिने हो। बुझ्नुभयो नि? यता मनले त जान्दिने हो। जुन दुखेको चाहिँ यो मन हो त? जुन दुख्दाखेरि यो मन हो त? यता कायमा उत्पत्ति हुने नाम रूप हो नि त। दुखेको उत्पत्ति भएको हो यो मन हो त? त्यसो यो मन होइन भने यो मनले किन दुःख मानेको छ? योगीहरू विचार गर्नुहोस् है। अहिले दुख्यो भन्ने बित्तिकै साह्रै दुख्यो भने उसले भरे निधार पनि खुम्चिन थाल्छ, पसिना पनि आउँछन्। अनि खप्न दुःख भयो यहाँनेरि
यो मनलाई। बुझ्नुभयो नि? वास्तवमा यो मनलाई दुखेको हो। दुखेको भिन्दै, जानेको भिन्दै, तर गएर मुछिरहेको छ। दुखेकामा जानेकोले गएर मुछेको हुँदाखेरि त्यसभित्रबाट म, मेरो, मैले, मलाई मिथ्या दृष्टिहरू फैलिएर आउँछ। नाम रूप परिचय ज्ञान भनेको त्यसलाई नमुछिकिन अलग्गै भएको ज्ञानलाई भनेको। नमुछिकिन नामको स्वभाव भिन्दै, रूपको स्वभाव भिन्दै। बुझ्नुभयो नि? नामको स्वभाव भिन्दै, रूपको स्वभाव हो। यो भिन्नताले देखेको ज्ञान हुनुपर्छ। त्यसो हुँदा मुच्छिन हुँदैन। योगीहरू भनेको बुझ्नुभएको छ? अहिले दुख्यो, दुख्ने स्वभाव छ, दुख्छ नि। त्यो दुखेको कुनै आकार हो त? त्यो दुखेकामा आकार छ? अहिले अब तपाईँ हामीले कहिले काहीँ टाउको दुखो भनिन्छ, टाउकामा के टाँसेर पनि हिँड्नुहुन्छ। हामीले टाउको केलाई भनिएको छ भन्दा यो आकारलाई भनिएको छ नि। हामीले टाउको भन्ने बित्तिकै के जानिन्छ भन्दा यो आकार, यिनी आँखाले देखिने आकारलाई टाउको भनिन्छ। बुझ्नुभयो नि? टाउको भन्ने बित्तिकै यो आकार, यो आँखाले देखेकालाई यो टाउको भनिन्छ। जुन दुखेकोलाई चाहिँ यिनी आँखाले देखिन्छ त? दुखेकामा यस्तो आकार छ? आकार छैन। दुखेकोमा कुनै आकार, सेतो, रातो, कालो आकार पनि छ त? छैन। त्यो दुखेकालाई गएर यस्तो समाउनु यस्तो साह्रो छ कि गिलो छ? त्यो दुखेकालाई हातले समाउन हुन्छ? जुन तपाईँ हामीले भन्ने प्रज्ञप्ति यो टाउकोलाई त हातले समाउँदा समाइन्छ कि समाइन्न? दुखेकालाई समाउँदा हुन्छ? त्यसो हामीले भन्ने टाउको चाहिँ दुखेको हो? दुखेको स्वभाव त छ कि छैन? त्यो दुखेको स्वभाव टाउको हो त? टाउको होइन। बुझ्नुभयो नि? दुखेको स्वभाव छ, तर त्यो टाउको हो। अनि योगीहरूले त्यो दुखेको स्वभावलाई हेर्दाखेरि टाउकालाई हेर्ने कि स्वभावलाई हेर्ने? अहिले टाउको देख्दाखेरि झनभन्दा झन दुखिरहेको हुन्छ। किन? प्रज्ञप्ति त हिजो पनि थियो टाउको, आज पनि छ, पछि पनि, पहिला पनि थियो, पछि पनि प्रज्ञप्ति त छ नि। हो, यो प्रज्ञप्ति छ जस्तो भएर धेरै लामोसम्म प्रज्ञप्ति नित्य जस्तो देखेको हुँदाखेरि जुन दुखेको धर्मलाई पनि टाउकामा लगाएर मुछिँदाखेरि अघि नैदेखि दुखेको सन्तै भएको छैन। दुखेछ, एकनाथ दुखेको छ। हेर्नुहोस् है, अघि नै दुखेको पनि त्यही, अहिले दुखेको पनि त्यही। जस्तै टाउको प्रज्ञप्तिलाई लिए जे दुखेकालाई पनि टाउकैमा मुझ्दाखेरि हराएन नि त। बुझ्नुभयो नि? त्यो टाउकोलाई ज्ञानले हटाइदिएर दुखेकालाई मात्रै हेर्नेतिर ज्ञान लैजानुहोस् त। ज्ञानबाट टाउको हटाइदिनुहोस्। जुन मर्दाखेरि जलाउने लास जति हटाइदिएर जुन स्वभावलाई मात्रै ज्ञानले हेरिदिनुहोस् त। त्यो स्वभावलाई राम्रो गरी हेर्नुभयो भने टाउको त्यसमा छैन, खुट्टो भन्ने पनि छैन। के चाहिँ छ त भन्दा त्यो दुखेको स्वभाव त्यही पनि बन्ने बिग्रिने भइरहेको छ। जब त्यो बन्ने बिग्रिने भइरहेकालाई हेर्दै गएर हेर्ने ज्ञान प्रष्ट हेर्न सक्ने भयो भने दुखेको हो भनेर मनन गर्ने समय तक पनि छैन। दुख्यो भन्दाखेरि भन्न नपाउँदै बिग्रिरहेको छ। अहिले त आकारलाई, यो मुस्लो आकारलाई लिएर हेर्दाखेरि अघि नैदेखि दुखेको, अझै दुखिरहेछ, झनभन्दा झन दुखिरहेछ भन्न पुगिन्छ कि पुगिन्न? यदि आकारलाई हटाएर हेर्ने भने झनभन्दा झन दुखिरहेछ भन्ने आउँछ त? बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ। हो, यो बिग्रिरहेको नयाँ उत्पत्ति भइरहेको धर्मलाई देख्नु नै बल्ल यथाभूतलाई देखेको हुन्छ। असली जो छ त्यसैलाई देख्नु, त्यसलाई भन्छ यथाभूत ज्ञान। जुन असली नभइएको यो प्रज्ञप्ति, यसलाई हेरेर यथाभूत ज्ञान हुँदैन। यो त जलाउने शरीर हो। यो त के हो?
जुन नाम रूपलाई गएर जलाउनु जस्तो हुन्छ, नाम रूपलाई जलाएरै हुन्न नि त। किनभने ऊ त क्षणक्षणमै बिग्रिरहेको छ, क्षणक्षणमै बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ, विनाश भइरहेछ, नयाँ उत्पत्ति भइरहेछ, विनाश भइरहेको छ। अहिले यहाँ बाँचेको भनेको नै नयाँ उत्पत्ति भइरहेकाले गर्दा बाँचेको, नयाँ उत्पत्ति भइरहेकाले गर्दाखेरि के भएको हो? बाँचेको। उत्पत्ति गराउने सहयोगी छन् नि त, रूपलाई कर्म चित्त ऋतु आहार छन्। कर्म चित्त ऋतु आहारले गर्दाखेरि हो यिनी रूप जीवितहरू बाँचेका छन्। कर्मजरूप कर्मले गर्दा बाँचिरहेको छ। कर्मजरूप काय पश्चात जस्तै चक्षु पश्चात, सोत पश्चात, घान पश्चात, जीव पश्चात, काय पश्चात, हृदय वस्तु, यिनी रूपहरू, भाव रूपहरू, यिनी कर्मजरूपहरू हुन्। बुझ्नुभयो नि? जस्तै चित्तले बनाउने चित्तजरूप, चित्त अनुसारले परिवर्तन भइराख्ने, उज्यालो अँधेरो, यता घुटाड्ने, उठ्ने, बस्ने सबै यो मनले अराएर भएको हो कि होइन? हो, यो चित्तको उपकारले भइरहेका रूपहरू छन्। जस्तै ऋतु मौसमले गर्दा चिसो तातो रूपहरू परिवर्तन भइरहेको हुन्छ। आहार अनुसारको रूप परिवर्तन भइरहेको हुन्छ। यिनी चार चिजले गर्दाखेरि रूपको आयु बढिरहेको छ नि त। जति अनित्य भए पनि फेरि यिनी कर्मचित्त ऋतु आहारले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति गराइरहेको छ। अनि हो यो उत्पत्ति गराइरहेको रूपको आडमा अब मन आएर यो द्वारमा ठोक्किन पाउँछ नि। बुझ्नुभयो नि? जस्तै चक्षु प्रसाद रूप भएको हुनाले रूप आरमणलाई बीचबाट यो मन चैतसिक, त्यसलाई फस्स चैतसिक भनिन्छ। फस्स संस्कार चैतसिक पनि भनिन्छ। फस्स भन्नु नै संस्कार हो। फस्स भन्नु नै के हो? अहिले हो यो फस्स भनेको संस्कार। संस्कार भनेको नै बनाउने हो नि त। जस्तै आँखा र रूप यिनी दुईटालाई फस्स जोडिदिएपछि देख्ने मन भयो कि भएन? चक्षुम च पट्टि च रूपे च उपजति चक्षु विज्ञानम तीर्णम संगति फस्सो फस्स पचया वेदना। जस्तै हो यिनी तिनटालाई ठक्क फस्स गराइदिने, फस्स यो चैतसिक। अनि अब यहाँ फस्स बनाइदिएपछि आँखामा फस्स बनाइदिनाले देख्ने मन भयो, कान र शब्दको स्पर्श गराइदिनाले सुन्ने मन भयो, नाक र गन्धको स्पर्श गराइदिनाले गन्ध जान्ने मन, त्यस्तै काय सम्पूर्णमा हो यो फस्स हुन सक्ने गरी यहाँ प्रसाद रूप छ र हो यसको फस्सताले गर्दाखेरि मन उत्पत्ति हुन सकेको छ। यदि आँखाको प्रसाद रूप मर्यो, बिग्रियो, जीवित रूप आँखामा छैन, प्रसाद रूप छैन भनेपछि रूप आरमण जति नै भए पनि अब फस्स हुने शक्ति छैन, किन यहाँ ग्रहण गर्ने भएन। त्यस्तै कानको प्रसाद रूप मर्यो भनेदेखि शब्दलाई फस्स गराइदिने शक्ति त्यहाँ उत्पत्ति हुन सक्दैन, किनभने यहाँ प्रसाद रूप पनि हुन पर्यो नि। हो यिनलाई केले उपकार गरेछ त भन्दा प्रसाद रूपलाई कर्मले, केले हो? कर्मले। जस्तै नाकमा, जिब्रोमा, कायमा, हृदय वस्तु मर्यो भनेको नै अब यिनी उपकार हुन छोड्यो, कर्म सक्यो। कायलाई ए प्रसाद रूप उपकार गर्न सकेन, कर्म सक्यो भने पनि मर्न परेको परेन। यिनको उपकार भएन भने अब यो जीवित रूप मर्छ, प्रसाद रूप मर्छ। मरेपछि अब फस्स हुन सक्दैन। फस्स हुन नसकेपछि मन उत्पत्ति भएन। मन उत्पत्ति भएन भने के गरिन्छ? लगाएर जलाइन्छ कि जलाइन्न? त्यो जलाए लास्टलाई त जलाइन्छ कि जलाइन्न? जुन नामरूप परमार्थ स्वभाव हो त्यो चाहिँ यिनी आँखाले देखिने होइन, हो यिनी आँखाले नदेखिनेलाई हेर्ने हो विपश्यनाले। असली भएको चाहिँ हो यिनी आँखाले नदेख्ने धर्म चाहिँ त्यो परमार्थ सही धर्म हो। अब त्यो परमार्थ सही हो भन्ने छ हामीलाई थाहा छ नि त। अब यहाँ चिलाएको उत्पत्ति भयो नि, यहाँ चिलाएको मन भयो कि भएन? यहाँ कायमा चिलायो, हो चिलाएकोलाई जानेको मन भयो। अनि त्यहाँबाट कनाइदै संस्कारले घुचाडो, यहाँनेरि हो संज्ञाले तोक्दियो जग्गा। बुझ्नुभयो नि? यहाँनेरि हो त्यहाँ गएर कनाइदै संस्कारले घुचाडिदियो।
अनि गएर कनाउने काम पनि गरौँ। हातमा त आँखा छैन नि, तर जहीँ चिलाएको छ त्यहीँनिर ठिक्क कनाउन सक्छ कि सक्दैन? किन भन्दा संज्ञाले यहाँ यहाँ भनिदिएको छ, संस्कारले कनाइदे घुचाडिदिइराखेको छ। अब यहाँ कनाउँदाखेरि पनि यहाँ नामरूप कति उत्पत्ति विनाश भइरहेछन्। हामीलाई त अब सजिलो चिलायो, कनाइदियो, सक्यो। कति नामरूप उत्पत्ति भए, कति विनाश भए, केही मतलब छ त? जुन असली भएकालाई मतलबै राखिन्न। जुन असली नभएको जलाउने शरीरलाई चाहिँ के न मेरो हो भन्ने भनिन्छ। गल्ती छ कि छैन? भगवानले त्यो असली भएकालाई चाहिँ देख्नु, त जलाउनेलाई नदेख्नु। जलाउने त फ्याँक्ने शरीर हो, पछि मरेर फ्याँक्न भन्दा पहिले फ्याँक्दिएर हेर्नु अरे। जुन यो शरीर त लास्ट त फ्याँक्ने शरीर हो नि, अहिले त फ्याँक्न सकेछ त? अलिकति खुट्टा दुख्यो पनि यसो बस्छ, आइया हेर्नुहोस् है, च्याउलेको है। जुन फ्याँक्ने शरीर प्याउले कि प्याउलेन? अनि प्याउलेदाखेरि के आएर प्याउले? यो मन दुखेको यो मनलाई हो त? त्यो मफ्फतमा यो मन किन गएर प्याउलेको? तान्यो नि त, मेरो हो, म हो। अरहन्तहरूमा पनि नामरूप छ कि छैन? अरहन्तहरूमा पनि नामरूप छ। जति नै दुखे पनि तान्दिने भन्ने किन भन्दा उहाँहरूमा क्लेश छैन नि त। क्लेश नआउँदाखेरि तानिने कुरा छैन, तानिने कुरा आउँदैन। एक अनागामी भिक्षुणी रूपमा अति राम्री थिइन्। अति सुन्दर रूप हुँदाखेरि उमेर पनि भर्खरको उमेर। भिक्षुणी हुन्, अनागामी हुन्। अनि एक दिन त्यसरी हिँड्दै जाँदा बाटोमा मूर्ख व्यक्तिहरूसँग भेट भयो। मूर्ख व्यक्तिहरू अलिअलि मदिरामा पनि मस्त परेका। बाटो छेके भिक्षुणीलाई। बाटो छेकेर तिमी यति राम्री, यति कलिलो उमेर, भर्खर लाम खाम भन्ने उमेर, यति राम्रो यौवनलाई मफ्फतमा जंगलमा आगाले खादा अब खान नसकेर रहेको ठुटो जस्तो भएर किन बसे कि? त्यो ठुटोले अब केही दिन्छ अरे? आगा लाग्छ? आगाले खाएर रहेको त्यो ठुटो हो नि त। आगा पनि लाग्दैन, शीतल पनि दिन, फल पनि फल्न ठुटो जस्तो भएर किन आफ्नो यौवनलाई मफ्फत व्यर्थमा फ्याँके कि अरे? यति राम्री तिमी, अब तिमी यो भिक्षुणी भएर नबसौ, तिमीलाई म बिहा गर्छु। जडिया बाटीले, कस्ता बाटीले? जडिया गतिला हुन्छ नि त। भिक्षुणीलाई पनि बिहा गर्छु। अब यो भिक्षुणी उसलाई बिहा गर्न अब चिवर खोलिदेऊ अरे। अनि त्यहाँबाट मेरो बाटोलाई बाधा नपार, बाटो छोडिदिऊ। बाटो छोडिदिन्न। अनि उनी यसो तर्केर जान खोज्छन्, यसरी छेक्छन् हातले। अनि उनले अझै पनि उनले म माफ माग्छु, मलाई बाधा नगर, बाटो छोडिदिऊ। छोडिदिन्न। यति राम्रो रूप हामीले अन्त देख्न पाइन्न। तिम्रो यति राम्रो सुन्दर रूप छ कि हाम्रो यो मनलाई नै सम्पूर्ण आकर्षण गर्न सक्ने रूप छ। अनि कसै गरी बाटो नछोड्दाखेरि ती भिक्षुणीले, तपाईहरूले राम्रो देख्नुभएको केलाई राम्रो देख्नुभयो? यो छालालाई कि यो हड्डीलाई कि यो मासुलाई कि केलाई राम्रो देख्नुभयो? मृगलोचना, हरिणका जस्ता तेजिला आँखा भइए कि यिनी आँखा कति हेरेर पनि नघाइने आँखा मन पर्यो अरे। के मन पर्यो अरे? आँखा मन पर्यो अरे। त्यही भएर होला हिजो आज कसरी यो परेली पनि के गराएर गराउँछन् अरे नि त। त्यही
जडियाका फेला नपरेर होला नि। अहिले त्यो भिक्षुणीलाई के भयो अरे, आँखा मन पर्यो अरे। कुन चाहिँ आँखा मन पर्यो भनेर सोधिन्। दुईटै आँखा। दुईटै आँखा भन्ने बित्तिकै अब ती जडियाहरू यत्तिकै छोडिदिने भने पनि भिक्षुणीलाई बाधा पार्छन् र सबै नरक जान्छन् भनेर भिक्षुणीले त्यही बेलामा दुईटै आँखा अमला यस्तो गरेर बेसरी घच्चे घोजेर निकालिदिन्छन्। निकालेर लौ आँखा मन पर्यो भने लैजाऊ। त्यहाँबाट जडिया भागा भाग भयो। यहाँ हुँदा पो आँखा मन परेको थियो, अब हातमा निकाल्दा कसले लान्छ त आँखा? हातमा निकालेपछि कसैले लान्छन्? भिक्षुणी अनागामी हो नि त। अनागामीलाई राम्रो हुन के हुन चाहिन्छ त? दुईटै आँखा यस्तो गरेर बेसरी अमलाले घोजेर निकालेर ला आँखा मन पर्यो भने लैजाऊ। अनि भाग्छन् ती जडियाहरू। जब जडिया भागे बल्ल बाटो खुलेर अनि वहाँ बिस्तारै बिस्तारै अनि आँखा दुईटै नहुँदाखेरि मान्छेहरूले पुर्याइदियो, भगवानको बिहारसम्म पुर्याइदियो। के भएको उनले सबै वृत्तान्त भनी बताउँछन्। भनी बताइसकेर भगवानले साधु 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 तिमी ती जडियाहरूलाई ठुलो अकुशलबाट बचाइदेऊ। नभए जडियाहरूले बलात्कार गर्छन्, के गर्छन्, झन् ठुलो अकुशलमा चुर्लुमै डुब्छन् नि। जब भगवानले साधुकार गर्नु फेरि दुईटै आँखा जसको तस भयो। त्यहाँबाट देशना गर्दा अर्हन्त हुन्छन्। बुझ्नुभयो नि? र वास्तवमा हेर्ने भने यो मुस्लो आकार त कहीँ काम लाग्ने छ त? कहीँ पनि काम लाग्ने छैन। जुन स्वभाव छ यहाँ प्रसाद रूप छ, प्रसाद रूपको कारणले त्यहाँ मन उत्पत्ति हुन्छ। प्रसाद रूप नभएको ठाउँमा उत्पत्ति हुन्न। यो नङको टुप्पामा मन उत्पत्ति हुन्न। नङ काट्दाखेरि दुख्दैन नि। यो मासुमा गडेको छ भने चाहिँ प्रसाद रूप छ। किन भन्दा यताको प्रसाद रूपमा गडेको चिजमा आएर यहाँ प्रसाद रूप हुन्छ। नङमा पनि मासुमा गडेको नङमा प्रसाद रूप हुन्छ। हड्डी भित्र पनि प्रसाद रूप छ। किन यो प्रसाद रूप भएको यो मासु कर्मज रूपमा गडेको छ नि त। यसबाट अलग हुने बित्तिकै प्रसाद रूप बिग्रियो। यो मासुबाट अलग भएर आएका नङमा प्रसाद रूप हुँदैन। जस्तै यहाँ केहीले काटेर ठुलो चोट भयो, घाउ भयो र पछि पिल्यो, पाकेर अनि पाप्रा लागे भनेपछि त्यसमा प्रसाद रूप बिग्रेको छ। त्यो घाउको पाप्रामा जीवित रूप छैन। जीवित रूप छैन र पिप निस्किने के हुने हुन्छ नि त। अहिले किन पिप ननिस्केको त भन्दाखेरि जीवित रूपले सुरक्षा गरेको छ। जीवित रूपले सुरक्षा गरेको हुँदा प्रसाद रूप सबै अङ्गमा फैलिन नपाएको हुँदाखेरि सिनो जस्तो गन्ध आउँदैन। जीवित रूप सक्यो, प्रसाद रूप अब छैन भनेदेखि सुरक्षा गर्ने केही पनि नहुँदाखेरि सिनोको गन्ध आउँछ। त्यही भएर मरेको लास केही दबाई नहालिकन एक दिन राख्नुहोस् त अर्को दिन के हुन्छ? सिनो जस्तो गनाउँछ नि। अहिले यो सिनो जस्तो नगनाउनको लागि अहिले जीवित रूपले यहाँ उपकार गर्दैको छ। जीवित रूप प्रसाद रूपले उपकार गर्दैको छ र अहिले त्यो दुर्गन्ध हुन पाएको छैन। हो त्यो जीवित रूपमा अब जस्तो प्रकारको स्पर्श भयो त्यही अनुसारको मन उत्पत्ति हुन्छ। चिसो ठोक्यो भने चिसो मन, तातो ठोक्यो भने तातो मन, फर्व धातु ठोक्के अनुसारले दुख्ने, चिलाउने, पोल्ने, भारी, हल्का, फरफराउने, झमझमाउने उसको स्वभाव उत्पत्ति हुन्छ। अनि यो मनले चाहिँ जे हुन्छ त्यसलाई जान्दिने हो। यो मनसँग वास्तवमा त केही मतलब छैन नि। वहाँ उत्पत्ति भइरहेको छ, यो मनसँग साँच्चै भन्यो भने केही मतलब छ त? केही मतलब छैन भने केही मतलब नभए चाहिँ हेर्दैनौ। दुख्ने उसलाई दुखिरहेछ, यताको मनलाई किन गएर बिर पार्ने होइन? आनन्द हेर्दै कस्तो छ स्वभाव त्यस्तै जान्दिरहेको यो मनको काम चाहिँ। बुझ्नुभयो नि? अहिले अब यहाँ मुछ्यो भने के हुन्छ भने यहाँ चिमट्यो, अलि जोड्यो चिमट, अय्या गरेको यहाँ काले हो कि यो मनले हो? यहाँ चिमट्दा यो मनमा दुखेको छ त? दुखेको छैन नि।
किन यसमा मुच्छेको छ नि त। यसमा मुच्छेको छैन भने ऐया छ त हो। यो शरीरमा नमुच्छेकी हुँदाखेरि ती भिक्षुणीले आँखा मन पर्यो भन्दा ला आँखा निकाएर दिए। उनी यो शरीरमा मुच्छेकी छैन नि त। बुझ्नु हो नि। मध्वज्ञानलाई तीर्थहरूले यिनैले गर्दा हो हाम्रो शासन हाम्रो धर्मतिर मान्छे घट्दै गए, कम्ती हुँदै गए, सबै उता लागे। मध्वज्ञान त अब शक्तिमा यता अग्र हुँदाखेरि अब मनुष्य लोक र देवलोक चाहिँ उहाँ अब दिनो आउजा भइरहेको नि त। मध्वज्ञानको देवलोक अब पुग्नुहुन्छ। कहिले काहीँ अब देवलोक जाँदाखेरि कसैका अब मरेका धेरै भएछन्, 2-4 महिना भएका छन् भने हाम्रा फल्ला मरेका देवलोकमा पुगेका छन् कि छैनन्, कहाँ पुगेछन् भन्थे। मैले देवलोकमा भेटेको थिएँ, यस प्रकारका देवता भएछन् या यस प्रकारका देवी भएछन्, अप्सरा भएका छन् भनेर भनिदिनु हुन्थ्यो। अब जस्तै शासनमा श्रद्धा भएका व्यक्तिहरू, शासनमा श्रद्धा भएका शासनमा धेरै जिम्मेका व्यक्तिहरू कोही मरे भनेपछि अनि भिक्षुहरू अब निमन्त्रण गरे, भोजनहरू दान गरे। अनि त्यहाँ मध्वज्ञानहरूलाई निमन्त्रण गर्दाखेरि भन्थे अहिले कहाँ पुग्ने होला, पुगे होला यहाँका अब देहान्त भएर। अब मध्वज्ञान देवलोक घरिघरि जाँदाखेरि देवलोक पुगे जति उहाँलाई थाहा हुन्थ्यो नि त। ए फल्ना देवलोक पुगे, फल्ना यहाँ पुगे, फल्ना उहाँ पुगे भनिदिँदाखेरि अनि झन् शासनमा श्रद्धा भएर आउँथ्यौँ। यहाँले शासनमा यस्तो पुण्य गर्नुभएको थियो, राम्रो शील पालन गर्नुभएको थियो, समय समयमा घरमा निमन्त्रण गर्दै दान गरिराख्नुहुन्थ्यो। हो त्यो पुण्यले देवलोकमा यति तन्जमन्ज भएछ। अब उनलाई त भयो भनेपछि म पनि मरेर तल्लो पनि देवलोक त जानु पर्यो नि भनेर जसले पनि पुण्य खुसीको साथमा गर्थे। अनि बुद्ध शासनमा श्रद्धा बढ्दै आयो भनेर तीर्थहरूले उनीहरूपट्टि कम्ती भएर उनीहरूका गुरुलाई अब उनीहरूले पनि सोच्छन् उता त मध्वज्ञानले भनिदिनु हुँदो रहेछ, तमुले जान्नुहुन्न कहाँ पुग्यो भन्ने। जान्दछ महानले, उनीहरूले पनि जान्दैन त कहाँ भन्छन् र, भन्छन् त कसले? शिष्यहरूले। शिष्य भनेको भगवानको शासनदेखि बाहिरकालाई शिष्य भनिन्छ। अनि जो बिरामी लाचार भएको बेलामा एक ब्राह्मण बिरामी लाचार भएको बेलामा शिष्यका उनीहरूका गुरुहरू बोलाएर अनि त्यहाँबाट उनीहरूले गर्नुपर्ने पाठ पूजाहरू अब उनीहरूले तार्ने उपायका बैतरणी के हो गरे नि त। त्यहाँ अब गरिसके अनि गुरुलाई सोच्छन् अब कहाँ पुग्छन् होला, अब ब्रह्मलोक पुग्छन्। अब कहाँ पुग्छन् अरे? तार्निकामा अब उनीहरूले गरिसके, अब ब्रह्मलोक पुग्छन्। अनि ब्रह्मलोक पुग्छन् भन्दा भन्दै साँच्चै एउटा त जब त्यो कुरा सुन्दा सुन्दै ठक्कै एकछिन होस हरायो। होस हराउने बित्तिकै नरकको निमित्त देखिन थाल्यो। नरकको निमित्त देखिँदाखेरि देखिने निमित्त अब धेरै प्रकारले देखिन्छन्। कसैले चाहिँ नरकमा जुन भोग गर्दाखेरि कस्तो खाले भोग गर्ने हो त्यो भोग गर्ने ठाउँलाई सिधै देखेका हुन्छन्। कसैले चाहिँ अब यमराजसँग पुग्नेहरूले यमदूतलाई देखेका हुन्छन्। डरलाग्दा मान्छे मोटा तगडा डर लाग्दा मान्छे लिन आएको देख्छन्। त्यही भएर कोही मर्ने बेलामा आत्तेर कालेर बडबडाउँछन् नि, मलाई लिन आए डर लाग्दा मान्छे लिन आए भन्न थाल्यो भने कुरो बुझ्नु, नरकका यमदूतहरू आए भन्नु हो नि। हो त्यो नरकको निमित्त हो। कोही चाहिँ अब मर्ने बेलामा पानी हुन्छ नि, त्यो प्रेतको निमित्त हो। प्रेत हुन तयार भए। यदि त्यो बेलामा आफू नजिकमा भएर आफू पुग्यो र उहाँले गरेका पुण्यहरू बसेर सम्झाइदिन थालियो भने पनि सुगति जान सक्छ नि। फेरि मन फर्काइदिँदा हुन्छ। त्यो बेलामा निमित्त जुनमा तान्नेको छ त्यसैमा तानिँदै त्यस्तै अनुसारको भाव हुन्छ। मर्ने बेलामा यता न उताको व्यक्ति चाहिँ, यता न उताको भनेको मैले अस्ति नै भने नि मैले
हो त्यस्ता व्यक्तिको मन जता तान्दै पनि हुन्छन्। यदि ध्यान शिविर बसेका व्यक्ति हो भने ध्यान शिविरमा पालन गरेको अष्टशील ध्यान भावना आचरण गरेको यस प्रकारको सम्झिनुहोस्। छेउबाट नि अब भन्दैज्यूले देशना गर्दा भनिराख्नुहुन्छ म मेरो भन्ने छैन, सत्ता प्राणी छैन। हो यसलाई राम्रो प्रकारले मनन गर्नुहोस्। यो खण्ड अनित्य हो, दुःख हो भनेर धर्मका बाणी बोल्दै राख्नुभयो भने मन त्यतापट्टि सुन्दै तान्निँदै जाँदाखेरि नरकको निमित्त देख्दैछन् भने पनि फेरि देवलोकको निमित्त देख्न सक्छन्। र मर्ने बेलामा यता ब्राह्मण मर्ने बेलामा पुग्दाखेरि त्यो घरकाले अब उनीहरूका गुरुहरू बोलाए, दान गर्ने गरे भनौँ, अनि उनीहरूको अनुसारले दान गरे। अब कहाँ पुग्छन् भन्दा गुरुले ब्रह्मलोक भने। ब्रह्मलोक मात्रै भन्दै थिए, एकछिनमा त उनी त ठक्कै बडबडाउन थाले। आयो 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 आगो आयो आगो आयो आगो आयो, मलाई जलाउन थालो मलाई जलाउन थालो भन्दै। अनि त्यहाँबाट गुरुलाई होइन तपाईँले त ब्रह्मलोक जान्छन् भन्नुहुन्छ त, हामीले सबै गरिदिन्छौँ। अहिले ब्रह्मलोक तपाईँले तारिदिनुहुन्छ भनेर हामीले सबै दान पनि गरिसक्यौँ। बैतरणी सैतरणी पनि होला नि, त्यतिखेर त कस्तो त्यो चाहिँ थपेको नि। अब त्यतिखेरको नियमले गरे नि। ब्रह्मलोक भन्नुहुन्छ त भन्दाखेरि ब्रह्मलोक जान्छन् नि, उनले आगो देख्यो भने माथि नै होला, माथिको आगो होइन भनेर सोच्छन्। होइन तलको छ आगो, तलको। अनि ती ब्राह्मणले सुरु देख्दाखेरि तल देखिन्छ, एकछिनमा त्यो माथि चढ्दै जान्छ। पिर नगर्नुहोस्, यिनी ब्रह्मलोकै जान्छन् भन्दा भन्दै एकछिनमा मरे। अब कहाँ पुगे? ब्रह्मलोक। उता नरकको निमित्त देखिरहेका छन्, ब्रह्मलोक पुगे। हामीले त तार दिन्छौँ नि भनेर अनि भट्टाभट उनीहरूले पनि त्यो शब्द धेरैतिर चलाउन थाले। हामीले मर्ने बेलामा उहाँहरूको लागि पुण्य गरेर तार दिन्छौँ, अन्तिम मर्ने बेलामा मौका परेन भने मरिसकेर पनि तार दिन्छौँ। त्यो शब्द त्यतिखेरदेखि आएको हो। अनि भगवानलाई पनि आएर उता त तार दिन्छन्, तपाईँले पनि त्यसरी तार दिन जान्नुभएछ भगवान भनेर सोधेका छन् नि त। मरेकालाई के गरेर अनेक प्रकारका पूजा विधिहरू गरेर अनि विधिको साथमा उनीहरूले चाहिँ तार दिन्छन्। बैतरणी नदी पनि तार दिन्छन्, सबैबाट नरकबाट तार दिन्छन्। तपाईँले पनि तार्नुहुन्छ भन्दा भगवानले मट्टीको हण्डीमा एउटा हण्डीमा घिउ र एउटा हण्डीमा बालुवा भरेर ल्याऊ, अनि तल पोखरीमा गएर पानीको पोखरीमा दुट्टै फोरिदेऊ, यिनी सबै धुलै धुलो हुने गरी फोरिदेऊ। अनि दुट्टै धुलै धुलो हुने गरी त्यो मट्टीको हण्डी फोरिदिँदाखेरि बालुवा भएको चाहिँ एउटा केही पनि नरहिकन सबै डुबो, हण्डीका चोइटा पनि रहेन। यता घिउ भएको चाहिँ हण्डीका चोइटा चाहिँ डुबे, घिउ चाहिँ माथि तर्यो। अब तार दिने व्यक्तिले जस्तै यो हण्डीमा बालुवा छ, अब यो हण्डी फोरिदिँदाखेरि यो बालुवा यसका हण्डीका चोइटाहरू माथि उत्रिने बनाउँछ, हुँदैन भन्थे। यो घिउलाई डुबाउँछ भन्दा डुब्दैन। हो यस्तै पुण्य घिउ जस्तो हो, पाप बालुवा जस्तो हो। पाप बालुवा जस्तो गरेको व्यक्ति हण्डी फोर्दाखेरि जस्तै हण्डी पनि डुब्छ, बालुवा पनि डुब्छ, हण्डीका चोइटाहरू पनि सबै डुब्छन्, बालुवा पनि डुब्छ। पाप कर्म भारी कर्म गरेको डुब्छ। त्यो डुबेको बालुवालाई कुनै यताउता विधि विधान गरेर के गरेर बैतरणी गरेर पानी माथि तर्न हुँदैन, किन उसको स्वभावै भारी स्वभाव हो। घिउको स्वभाव हल्का स्वभाव हो, त्यसलाई केही नगरे पनि हण्डी फटाइदियो, केही पूजा विधि केही नगरे पनि ऊ माथि नै उत्रिन्छ। त्यसलाई अरूले डुबाइदिएर पनि हुँदैन, ऊ उत्रिन्छ। त्यस्तै पुण्य भन्ने हल्का हुन्छ र माथि चढ्छ, पाप भन्ने भारी हुन्छ र तल जान्छ। हो त्यस्तै पाप कर्म गरेका व्यक्ति नरक जान्छन्, कसैले तारेर हुँदैन। पुण्य गरेका सुगति जान्छन्।
भगवानले। र त्यतिखेर तीर्थीहरूले त्यो कुरा भगवानले भनिदिइसकेपछि यिनी तीर्थीहरू हावा हुन्, गरेर त मिल्दैन के अरे भनेर कोही कोही थियो अब पहिलेदेखि गरेर आएको, मिल्ने त केही होइन, त्यही पनि लोकै कृति भन्दै पनि गर्थे कि गर्ने थिएनन् होला, गर्थे नि। हिजो आज पनि कतिपय छन् कि छैनन्, लोकै कृति के हो अरे। र वास्तवमा हो भने आफूले गरेको आफूलाई मिल्ने हो नि त, आफूले गरेको। अनि यता मोदगोल्यानले चाहिँ अब सुगति गएकालाई पनि देख्नुभएको छ, भनिदिनु भएको छ, दुर्गति गएकालाई पनि भनिदिनु भएको छ। अनि त्यसले गर्दा भगवानको शासनमा धेरै प्रभावित भए यिनै मोदगोल्यानले गर्दा हो। यिनलाई मार्ने भनेर डाकुहरूलाई पैसा दिएर मोदगोल्यानलाई मार्न लाउँछन्। अनि डाकुहरू मार्न आए, 40 जना डाकुहरू आए। मोदगोल्यानले देख्नुभयो ध्यानबाट, तर्किनु भयो। अनि अर्को दिन फेरि मार्न आए, अर्को दिन पनि तर्किनु भयो। फेरि तेस्रो दिन पनि तिनी डाकुहरू आए। किन यसरी मार्न बल गरे, म तर्केर सक्छु कि सक्दिन, हेर्नुभयो। यी डाकु किन आयो भनेर हेर्दाखेरि अतीतमा आफूले आमालाई त्यसै गरी कुटेर मार्नु भएको रहेछ नि त। पहिला धेरै जन्म अगाडि आमा, आँखा नदेख्ने आमालाई आफ्नै यता बुढीका कुरा सुनेर आमा बाउलाई आँखा देख्दैनन्, अनि आँखा नदेख्ने आमा बाउलाई स्याहार गर्दा गर्दै बुहारी दिक्क परिन्। दिक्क परेर हुँदा नहुँदा पोल सार्दै जुन आमा बाउलाई माया गर्दै गरेको छोरालाई पनि एक दिन भन्दा एक दिन पोल धेरै सार्दाखेरि आमा बाउलाई रिस उठ्न थाल्यो छोराको मन। अनि के गर्ने भन्दा अब उहाँहरूलाई मारिदिनुहोस्, नभए म यहाँ बस्दिनँ। अनि त्यहाँबाट अब यो बुढेसकालमा अब केही गर्न नसक्ने भएर बाँचेर बस्नुभन्दा मरेकै ठिक छ भनेर जङ्गल लगेर अनि डाकुले मारे झैं बनाएर ए चोर आयो, ढाका आयो भनेर हल्ला आफै गरेर अनि त्यहाँबाट उनी भागे झैं गरेर डन्ठाले ड्याम कुट्न थाले आमा बाउलाई। जब ड्याम कुट्न थाले अनि लाचार भएपछि छोरा तिमी चाहिँ भाग, तिमी चाहिँ तगडा छौ, भाग, ज्यान बचाऊ, हामी त पर्व छैन, तिम्रो ज्यान बचाऊ भन्दाखेरि बल्ल आत्तिन्छन्। त्यो अवस्थामा पनि आफू मराइ खाएर छोरालाई तिम्रो चाहिँ ज्यान बचाऊ भन्दैछन् अझै। हो त्यो भुइँपाक आइरहेको छ त्यतिखेरको, हो त्यो कर्मले फल दिने बेला भएको छ भन्दा यो कर्मलाई तर्केर हुँदैन, तर्किन सकिँदैन भनेर अनि मोदगोल्यान त्यो दिन नतर्किकन यत्तिकै बस्नुभयो। जब त्यो डाकुहरू आएर कुट्न सुरु भयो अनि उहाँले आफ्नो यो मनलाई, आफ्नो यो जीवित स्वभावलाई समापतले बाँधेर जबसम्म म भगवानसँग बिदाबारी हुन्न तबसम्म यो शरीर केही नहोस् भनेर त्यसलाई सुरक्षा गरेर राख्नुभयो शक्तिले। अनि उनीहरूले अब यिनी शक्तिशाली हुन् भन्ने पनि थाहा छ। अनि कुट्दा मार्दा सबै हड्डीहरू पनि सबै मसला भएको थियो अरे, धुलो पिठो मरिसके भनेर पनि कुटे हड्डी सबै धुलो भयो। तर उहाँले कुट्दाखेरि ऐया पनि छैन, हातो पनि अब मलाई नगर, मलाई नमार भन्ने पनि उहाँ आनन्द। किन भन्दा दुख्ने भिन्दै हो, जान्ने भिन्दै हो, केही मतलब नभए बस्न सक्नु भएको छ नि त। हामीलाई चाहिँ ऐया आत्थो हुने किन हो, मुछेर के भएर हो। अहिले कायोमा दुख्यो भने त्यहाँ पनि मुछेको छ, हातमा दुख्यो भने त्यहाँ पनि मुछेको छ, टाउकामा दुख्यो भने त्यहाँ पनि गएर मुछेको छ। सबैतिर मुछिँदाखेरि मैलाई नै दुख्यो, हुन्छ कि हुन्न। विपश्यना भनेको विशेष गरेर अलग्गै भएर
त्यसको स्वभावलाई नमुच्छिकन हेर्नेलाई विपश्यना भनेको। जे हुन्छ दुख्ने पोल्ने चिलाउने भारी हल्का चिसो तातो जति स्वभाव उसको नियमले उ भइरहेको छ, जुन जान्ने मनले हेर्ने मनले चाहिँ त्यो भिन्नता भएर नमुच्चिकन केही मतलब नभए चाहिँ हेर्नुपर्छ। परतो युवा दठबम। अनि मधुगलानको शरीर सबै धुलो पिठो भयो भनेपछि अनि तिथिहरू अब शरीर सबै धुलो पिठो जस्तो डल्लो पार्दा पनि हुन थाल्यो। अनि फर्के। तिथिहरू गइसकेपछि अनि फेरि मधुगलानले त्यो शरीरलाई फेरि जोड दिनुहुन्छ र अनि शरीर केही नभए जस्तो भएर भगवानसँग गएर बिदा माग्नुहुन्छ। भगवान मेरो समय भयो, मलाई बिदा दिनुहोस्। भगवानले पनि देखिसक्नु भएको छ नि त तिथिहरूले धुलो पिठो बनाइदिरहेको हुन्। उहाँले त्यो समापदले त्यसलाई बाँधेर एकछिन शक्तिले सबैलाई एकछिन जोडेर भगवानसँग गएर बिदाबारी भएर अनि आएर परिनिर्माण भइदिनुहुन्छ। र विशेष गरी तपाईँ हामी जे स्वभाव जहाँ जहाँ उत्पत्ति हुन्छ, आँखा कान नाक जिब्रो शरीर यो सिङ्गे शरीर भरे दुख्ने पोल्ने चिलाउने भारी हल्का चिसो तातो झमझमाउने सिल्का हान्ने कुनैसँग पनि नमुच्छेको मनले अलग्गै भएको मनले यो मर्द जलाउने लासलाई ध्यान नदिकिन त्यसलाई मनन नगरिकिन आकारलाई वास्तै नगरिकिन स्वभावलाई मात्रै एकोरो लगाएर हेर्नुपर्छ। जस्तै अहिले यहाँ चिमर्दो दुख्यो भने यो हातलाई पनि नलिनुहोस्, यता ठोक्केकालाई पनि नलिनुहोस्, दुखेको स्वभाव मात्रै। त्यो दुखेको स्वभावमा कुनै आकार छैन, त्यो स्वभावमा हात खुट्टा भन्ने छैन। हो त्यो कुनै आकार नभएकालाई राम्रो ज्ञानले हेरिदिनुहोस् त। साँच्चै देख्ने ज्ञान भयो भन्ने बित्तिकै दुखेको देख्नुहुन्न, बिग्रेको मात्र देख्नुहुन्छ। बुझ्नुभयो नि? साँच्चै स्वभावलाई हेर्न सक्ने ज्ञान भयो भने दुखेको देख्नुहुन्न, बिग्रेको देख्नुहुन्छ। अनित्य मात्रै छ। हो त्यो अनित्यलाई देख्दा बल्ल दुःख सत्य हो भन्ने जान्ने ज्ञान हुन्छ। त्यो बेलामा सत्य नजानेको अविद्या बल्ल हटेर जान्छ। आकारले सहित हेरियो भने चाहिँ अघि नैदेखि दुखेको अझै दुखिरहेको छ भनेपछि त अनित्यपट्टि ज्ञान गयो त अझै हराएन। अघि नैदेखि दुखेको कति बेरमा हरायो, सन्च भाव छिप्छे गएर हुन्न नि। बुझ्नुभयो नि? कति बेरमा बल्ल छिप्छे उत्पत्ति विनाश गरेर हुन्न नि। ऊ त भयो नभन्दै बिग्रिसकेको छ। भयो नभन्दै बिग्रिसकेको छ। देख्नेले जस्तै कसरी देख्नुपर्छ भन्दा पानी उम्लिँदाखेरि भुल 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 गर्छ कि गर्दैन? एकपालि भुलुक्क भइदिने बित्तिकै हुत्त भएर फिजिसक्यो, अर्को पालि हुत्त आइसक्यो। एकपालि हुत्त भएर फिजिसक्यो, अर्को पालि हुत्त हुत्त भइरहेको छ। हो त्यस्तै जस्तो यहाँ वेदनाहरू पनि पानी उम्ले जस्तो झन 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 भएर बिग्रेर नयाँ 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 भइरहेको छ। जुन भएको स्वभावलाई मात्रै ज्ञान लगाएर आकारलाई वास्तै नगरिदिनुहोस् त, आकारलाई ध्यानै नदिकिन हेर्दै जानुभयो भने त्यसको अनित्यतालाई राम्रो देखिन्छ। जस्तै भिडियो हेर्नेले भित्रको नाटक हेर्नुहुन्छ, सिसा हेर्नुहुन्न नि, होइन? अब भिडियो खोल्न पर्यो भन्दाखेरि नखोल्दै त अगाडि सिसा हो नि। सिसा छ कि छैन? जब ठिक्क सबैतिर जुटाएर रिमोट दबाइदियो भन्ने बित्तिकै त्यहाँ नक्सा निस्किन थाल्छ। नक्सा निस्किन्छ, गाउने हुन्छ, नाच्ने हुन्छ। त्यो बेलामा तमहुले सिसालाई ध्यान दिएर हेर्नुहुन्छ कि भित्रको नक्सालाई? भित्रको नक्सालाई। भित्रको नक्सालाई एकरो ध्यान दिएको हुँदाखेरि त्यो भिडियो सकुन्जेलसम्म सिसा देख्नुहुन्छ? सिसा हरायो कि हराएन? के देख्नुहुन्छ भन्दा त्यो नक्साको नाटक मात्रै देख्नुहुन्छ। हो यो मर्द जलाउने शरीर पनि सिसा जस्तो सम्झिनु होला। हो यसमा हुने दुख्ने बोल्ने चिलाउने झमझमाउने सिल्का हान्ने फरफर हुने के हुने अनेक प्रकारको मुखले भन्न सकिन्न हुने त किसिम किसिम छ नि। हो त्यो अनेक किसिम किसिम हुने जति नक्सा, यो हात खुट्टा ज्यान टाउको भन्ने यो आकार चाहिँ सिसा। बुझ्नुभयो नि? त्यो भित्रको चाहिँ नक्सा। भिडियो हेर्नु पर्यो सच्चै योगी सिसालाई कटेर स्वभावलाई हेर्नु, नक्सालाई।
यो आकारलाई कटेर स्वभाव धर्मलाई हेर्नु। आकारलाई कट्न सक्नुभयो भने बल्ल स्वभाव धर्मलाई प्रष्ट देखिन्छ। जब स्वभाव धर्मलाई साँच्चै ज्ञानले देख्नुभयो भन्ने बित्तिकै नै ए म भन्ने छैन भन्ने आफै प्रष्ट भएर आउँछ। ए म भन्ने छैन, मेरो भन्ने छैन, म मेरो भन्ने होइन भन्ने ज्ञानमा प्रष्ट भएर आउँछ। आकारलाई हेर्नुभयो भने त मेरै खुट्टो दुखेछ, मेरै ज्यान दुख्छ, केही नै ए म भन्ने छैन भन्ने आफै प्रष्ट भएर आउँछ। ए म भन्ने छैन, मेरो भन्ने छैन, म मेरो भन्ने होइन भन्ने ज्ञानमा प्रष्ट भएर आउँछ। आकारलाई हेर्नुभयो भने त मेरै खुट्टो दुखेछ, मेरै ज्यान दुख्छ, आज पनि म मेरो, यो शिविरमा पनि म मेरो, पर्सि पनि म मेरो, शिविर सिद्धिँदा पनि दृष्टि सँगसँगै बोकेर जान पुगिन्छ। अहिले भनेको बुझ्नुभएको छ नि। र यसलाई फेरि मसिनो गरी भोलि भोलि भन्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले गर्दा आजलाई चाहिँ यतिमै समाप्त गरौँ।